सुन्नुहोस्, जिन्दगी सजिलो छैन। यहाँ जो सङ्घर्ष गर्छ ऊ नै कहिले नहार्ने पात्र बन्छ। हामी प्राय सोच्दछौँ म मात्रै किन, म माथि यति धेरै समस्या किन आउँछन्। तर याद गर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँसम्म आउन पनि तपाईँले थुप्रै आँसु बगाउनु भएको छ। जब रातभरि निन्द्रा लाग्दैन, जब मनमा तुफान हुन्छ, जब सपना देख्ने आँखा थकित हुन्छ, त्यही बेला तपाईँको सपना साकार गराउने आत्मा जन्मिन्छ। कसैले देख्दैन तपाईँको त्याग, कसैले देख्दैन त्यो भित्रको पीडा। तर समय आउँछ जब तपाईँको सङ्घर्षको कथा अरूले सुनाउँछन्। म तपाईँलाई भन्छु, कसैले साथ नदिए पनि अघि बढ्नुहोस्। जसले साथ दिन्छ उसले साथ दिन्छ। नदिनेले रोक्ने होइन, तपाईँलाई सिकाउने काम गर्छ। हामी नेपालीहरू, हामी त्यो जात हौँ जसले हिमाल चढ्छ, बाजो खेतमा अन्न फलाउँछ र अभावमा पनि मुस्कुराउँछ। दुनियाँले भन्छ तपाईँ सक्नुहुन्न, तर तपाईँको उत्तर यो हुनुपर्छ, पर्ख म गरेर देखाउँछु। आज तपाईँका हात खाली हुन सक्छ, तर मनमा सपना छ भने त्यो सपनाले तपाईँको भविष्य उज्यालो बनाउनेछ। हिजो तपाईँले भोगेको पीडा आज तपाईँले बलियो बनाउँदैछ र एक दिन आउँछ जब तपाईँ आफैलाई ऐनामा हेरेर भन्नुहुन्छ, म त्यही मान्छे हुँ जसले हार मानेनन्, जसले आँसु लुकाएर मुस्कान बाँडियो र जसले आफ्ना सपना आफै साकार गर्यो। तपाईँको सङ्घर्षलाई हेरेर अरू प्रेरणा लिनेछन्, तपाईँको कथा किताबमा लेख्नेछ र त्यो दिन तपाईँ गर्वका साथ भन्नुहुनेछ, हो म त्यही मान्छे हुँ जसले केही पाएन तर केही गुमाउन पनि दिएन। बाँचिरहनुहोस् आफ्नो सपना पूरा गर्नलाई, किनकि तपाईँको जीवन कसैको लागि आशा बन्न सक्छ। आजको यो यात्रा तपाईँको जीवनको सशक्त प्रेरणा बनोस्। फेरि भेटौँला अर्को सन्देश सहित। धन्यवाद।